नमस्कार, बागेश्वरी समाचारमा स्वागत छ। म प्रिय स्मृति ढकाल। सुरुमा मुख्य समाचारका शीर्षकहरु। साउन महिनाको पहिलो सोमबार बागेश्वरी मन्दिरमा भीड, भगवान शिवको पूजा आराधना गरे मनोकांक्षा पूरा हुने विश्वास। बाँकेको खजुरा गाउँपालिका 2C गाउँमा पुल निर्माणको काममा ढिलाइ, थप गरिएको एक वर्षसम्म 40% मात्रै काम सम्पन्न। बाँकी प्रहरीद्वारा थप 2 जना फरार, अभियुक्तलाई पक्राउ, एक वर्षमा करिब 300 जना फरार अपराधी नियन्त्रणमा। र बर्दिया अस्पतालमा अब बिरामीले निशुल्क रगत पाउने। अब समाचार विस्तारमा। श्रावण महिनाको पहिलो सोमबारको दिन बागेश्वरी मन्दिरमा हिन्दू महिलाहरूले शिवको पूजा आराधना गरी मनाएका छन्। भगवान शिवजीको प्रिय महिना श्रावण र त्यसमा पनि सोमबार झनै विशेष दिन रहेकाले श्रावण महिनाको पहिलो सोमबार एका बिहानै चोखो भएर बागेश्वरी मन्दिरमा हिन्दू महिलाहरू पुगेर पूजा आराधना गरेका हुन्। साउन महिनालाई हरियो महिनाको रूपमा चिनिन्छ। हरियो चुरा पोतेसँगै हरियो पहिरनको विशेष महत्त्व रहने भएकाले यो महिनालाई हरियो महिना भन्ने गरिएको हो। खास गरी साउन महिनामा भगवान शिवको व्रत बस्ने चलन समेत रहेको छ। त्यसैले पनि साउन महिना विशेष रहने गर्छ। विवाहिता महिलाले श्रीमानको दीर्घायु र अविवाहित नारीले असल श्रीमान पाउनको लागि व्रत बस्ने चलन छ। किनै त्यही रीतिरिवाज अनुसार चल्दै आएको भएर सबैजनाले हरियो लाउनुपर्छ भन्ने मान्यता भएर हरियो चुरा लाउने, हरियो मेहरी लाउने, शिवजी भगवान खुसी हुनुहुन्छ भनेर आफ्नो श्रीमानको आयुको लागि, अनि अहिले अब कसैले बिहे अविवाहित महिलाले बिहे गर्दाखेरि श्रीमान राम्रो पाइन्छ भन्नको लागि गर्नुहुन्छ। त बसेर फलफुलहरू खान्छन् अनि नाचगान पनि गर्छौँ साउन परेकोले। अब 30 पनि नजिकै आछ, नाचगान गरेर व्रत बसेर बेलुका पूजा सुजा गरेर शिवलाई फेरि खान्छ हुन्छ भनेर हो। शिवजीलाई यो यसपालि पाँचवटा सोमबार परेछ, राम्रो हुन्छ भनेर व्रत बसेको। यो पटकको साउन महिनामा 5 सोमबार परेका छन्। साउने सोमबारमा व्रत बस्ने र शिवलाई शुद्ध जल चढाए मात्र पनि मनोकांक्षा पूरा हुने धार्मिक विश्वास रहेको छ। लागू औषध मुद्दामा फरार 2 जना प्रतिवादीलाई बाँकी प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा कोलपुर नगरपालिका 10 20 वर्षीय सुदीप चौधरी र कोलपुर नगरपालिका 15 32 वर्षीय अजय कुमार चौधरी रहेका छन्। अजयलाई गएको मङ्सिर 8 गते लागू औषध मुद्दामा जिल्ला अदालत बाँकीले 9 वर्ष 21 दिन र सुदीपलाई गएको माघ 30 गते 28 दिन फैसला सुनाएको थियो। त्यसपछि उनीहरू फरार थिए। पक्राउ परेका दुवैजनालाई थप कारवाहीका लागि जिल्ला अदालतमा बुझाइएको छ। गत आर्थिक वर्ष 78-79 बाँके प्रहरीले विभिन्न मुद्दामा अदालतबाट सजाय पाएर पनि फरार रहेका करिब 300 प्रतिवादीलाई पक्राउ गरेर सजाय र जरिमाना भुक्तान गराउने काम गरेको थियो। जिल्ला प्रहरी कार्यालय बाँकेले दिएको जानकारी अनुसार प्रहरीले अदालतबाट दोषी करार भएर कैद भुक्तान र जरिमाना बस्ने आशले फरार रहेका 281 जनालाई गत आर्थिक वर्षमा पक्राउ गरेको थियो। बाँकेको नेपालगञ्ज स्थित परसपुर गौघाट सडक अन्तर्गत खजुरा गाउँपालिका 2C गाउँमा निर्माणाधीन पुलको सम्झौता सघिता 40% मात्र काम सम्पन्न भएको छ। पुल नहुँदा स्थानीयवासीले शास्ति खेप्नु परेको छ। वैकल्पिक बाटो समेत छैन। बर्सातको समयमा दुर्घटनाका घटना हुने गरेको स्थानीय बताउँछन्। पुल समयमा नबन्नमा ठेकदार, प्रदेश सरकार र नेताहरूको लापरवाही र मिलिमेत रहेको स्थानीयको आरोप छ। खै के हो, सरकारको ढिलाइ हो कि यहाँको ढिलाइ हो कि त्यही भएर बाटो भएको छैन। हिँडेर स्कुटीहरू बाइकहरू हिँडेर डोराएर हिँड्ने अवस्था छ। खै कहिलेसम्म निर्माण हुने हो? बर्खा लागिसक्यो, बर्खामा अब गाडी मोटर बग्ने पनि सम्भावना हुन्छ। पुल अझै बनिसकेको छैन। यसो भन्नु पर्दाखेरि यो बर्खायाममा, पोहोर सालको बर्खामा पनि हामीलाई एकदम बाटोले असुविधा भयो। अहिलेको अब बर्खामा पनि अब यो सम्पन्न हुने काम सम्पन्न नभएर अहिले चाहिँ बर्खामा हामीहरूलाई आवाजमा धेरै अप्ठ्यारो परिरहेको छ। कतिका मोटरसाइकलहरू पानीमा लड्न पुगे, कतिका हात खुट्टाहरू चोट लागे। यसको विषयमा हामीले कुरा पनि राखेको हो, किनभने चाहिँ हामीले यो ठेकेदार भनेको र
हजुरहरूले यो पुल वैकल्पिक बाटो बनाएर भट्कनुभन्दा अगाडि वैकल्पिक बाटो चाहिँ हामीलाई निर्माण गर्नुभयो अथवा यही बाटोलाई राखेर पुललाई राखेर र अर्को भनौँ न सुचालु गर्नु पऱ्यो अर्को चाहिँ पुल बनाउनु पऱ्यो भन्ने कुराहरू हामीले राखेको थियो तर हाम्रो स्थानीयको सुनाइ भएन र यिनीहरूले कहाँबाट कसरी टोटो गरे त्यसो अहिले चाहिँ हामीलाई यो पुलको बारेमा शास्ति भोग्नु पऱ्यो यसको जिम्मा चाहिँ अब ठेकदार र प्रदेश सरकारले चाहिँ बेहोर्नु पर्ने हुन्छ भन्ने लाग्छ मलाई 2077 फागुन 19 गते सडक पूर्वाधार विकास कार्यालय नेपालगञ्जसँग गल्वा सिद्धार्थ दर्शन जेबीले 2078 असार 25 गतेसम्म निर्माण सम्पन्न गर्ने गरी सम्झौता गरेको थियो तर कोरोनाका कारण एक वर्ष म्याद थप गरेर 79 असार मसान्तसम्म तोकिएको थियो म्याद थप गरे पनि पुल निर्माण हुन सकेन 5,85,72,533 रुपियाँ लागतमा पुल निर्माण गर्ने गल्वा सिद्धार्थले ठेक्का सकारेको थियो उसले 20% रकम पनि लगिसकेको छ तर पुल निर्माणले भने गति लिन सकेको छैन बिचमा जुन यो महँगाई अचानक बढ्यो त्यो कारण पनि हो अनि कुनै एउटा इन्भाइरोमेन्टल कन्डिसन भयो यहाँ जियोलोजिकल कन्डिसनको कारणले पनि विभिन्न कारणले पनि हो हजुरको काममा अलि यो अब फाइनेन्सियल कन्डिसनले त्यही हो पुल निर्माणमा भइरहेको ढिलाइप्रति सडक पूर्वाधार विकास कार्यालय पनि जानकार छ तर कारवाहीको दायरामा ल्याउन भने सकेको छैन पटक पटक मौखिक लिखित रूपमा चेतावनी दिने काम भइरहेको कार्यालयको भनाइ छ आह्वान गरी ठिक्कापट लगाउनु पर्ने हुन्छ र त्यसको सम्झौता मैले अघि भने मिति 78 त्यसको ठेक्कापट लगाइसकेको हो कार्यालयले ठेक्कादारलाई सम्झौता गरेर कामको जिम्मा दिइसकेको हो र त्यसपछि उसलाई काम उसले सुरु गरेको हो र सुरु गर्दा गर्दै अब ठेक्कादारको भनौँ अथवा केही समय परिस्थितिले गर्दा अब ढिलो चाहिँ पक्कै हो त्यो हजुरले भन्ने कुरा सही छ ढिलो भएको छ काममा र त्यसलाई अब छिटो गर्नलाई ठेकेदारलाई नै हामीले ताकेदा गर्नुहुन्छ र ताकेदा पनि हामीले पत्र मार्फत तिनवटा चित्र उसलाई ताकेदा पत्र लेखिसकेको छ र बैङ्कमा पनि उसको धरोटी हुन्छ केही त्यो धरोटीको लागि पनि हामीले अब थुत्ने त भन्ने र थुत्ने सोधे त होइन तर पनि थुत्छौँ त्यो बैङ्क ग्यारेन्टी हामीले थुत्दिन्छौँ भन्ने हिसाबले उसलाई थ्रेटिङ चाहिँ दिइसकेको छ हामीले प्रदेश सांसद बाबुराम गौतमले पनि समयमै पुल निर्माणका लागि ताकेता गर्दै आएको बताउनुहुन्छ प्रदेश सरकारको बजेटबाट निर्माणाधीन पुल समयमा नबन्दा उहाँलाई पनि चित्त बुझेको छैन ठेकेदारले धेरै ठेक्का लिएको तिनवटा पुलको बाँकीमा ठेक्का लिएको एउटा वनखेतमा दुईवटा किरानालाका मेरो निर्वाचन क्षेत्रका दुईवटा हुन् एउटा आइपी मान्यको निर्वाचन क्षेत्रमा पर्छ तिनवटा एउटै ठेकेदार लिएको हुनाले कहिले तल कहिले माथि कहिले यहाँका मान्छे उहाँलाई जाने कहिले यता ल्याउने गरेर आलटाल आलटाल ढिला गर्ने काम भयो यसका लागि मैले के छ भने बार बार प्रमुख जिल्ला अधिकारी सम्बन्धित ठाउँमा कराएको छु भनेको छु त्योभन्दा अरू मैले के गर्न सक्छु मेरो लाइफ वेसम्म म यो पुल छिटो निर्माण होस् भनेर म लागि परेको छु ठेकेदारको गैर जिम्मेवार नियामक निकायको व्यवस्थाका कारण यो पटकको बर्सातमा पनि स्थानीयवासीले शास्ति खेप्नुपर्ने देखिएको छ त्यति मात्र होइन पुल निर्माणमा राज्यको आर्थिक व्यवहार समेत थपिने अवस्था देखिएको छ बाँकेको राप्ती सुनारीमा मोटरसाइकलको ठक्करबाट एकजनाको मृत्यु भएको छ भेसात प 1527 नम्बरको मोटरसाइकलको ठक्करबाट राप्ती सुनारी गाउँपालिका साथ जरैयाका 50 वर्षीय बुचु थारूको मृत्यु भएको इपरका भगवानपुरका प्रहरी सहायक निरीक्षक तुलसीराम थारूले जानकारी दिनुभयो दुर्घटनामा गम्भीर घाइते थारूको उपचारका क्रममा भेरी अस्पतालमा मृत्यु भएको हो घाइते मोटरसाइकल चालक नवीन बुढाको नर्सिङ होममा उपचार भइरहेको प्रहरीले जनाएको छ तपाईँ अहिले बागेश्वरी समाचार हेर्दै हुनुहुन्छ अहिलेलाई केही बेर व्यापारिक विश्राम दादा भाउजू कस्तो सरप्राइज नमस्ते बधाई छ है ज्वाइँ साब्रे नानीलाई आमा बुवा बन्न लाग्नु भएकोमा हामी त भेटेरै बधाई दिउँ भनेर आएको नि भित्रै जाउँ न हजुर होइन होइन अब यस्तो अवस्था छ बाहिरै बसु साँच्ची कति महिना भयो 3 महिना भयो भाउजू अनि कोरोना विरुद्धको खोप लगायौ त छैन नि दादा यस्तो बेलामा लाउन हुने हो कि होइन केही थाहै भएन हामीलाई गर्भवती महिलाले गर्भ रहेको 3 महिना पुरा भएपछि कोभिड-19 विरुद्धको खोप लाउन मिल्छ नि हो र भाउजू
अनि यसले आमा वा बच्चालाई केही असर त गर्दैन नि? असर गर्दैन नि ज्वाइँ साहब, बरु आमालाई COVID-19 संक्रमण हुनबाट बचाउन र संक्रमण भइहालेमा पनि स्वास्थ्यमा आउने जटिलताबाट बचाउँछ। त्यस भए भोलि नै खोप केन्द्रमा गएर खोप लगाउन त है। हजुर, गर्भ रहेको 3 महिना भइसकेपछि COVID-19 विरुद्धको खोप लगाउन मिल्छ। यसले आमा वा गर्भ रहेको बच्चाको स्वास्थ्यमा कुनै असर पार्दैन। ढुक्क भएर लगाउनु होला। खोप लगाऊ, सुरक्षित बनाऊ। के तपाईँलाई एचआईभीको बारेमा थाहा छ? एचआईभी एक प्रकारको विषाणु हो। यसले रोगसँग लड्ने शरीरको प्रतिरक्षा प्रणाली कमजोर पार्दछ। एचआईभी कसरी सर्छ त? असुरक्षित यौन सम्पर्कबाट, साझा सुईको प्रयोगबाट, निर्मलीकरण नगरिएको सुई अथवा औजारबाट र एचआईभी संक्रमित आमाबाट जन्मेको बच्चामा पनि एचआईभी सर्ने सम्भावना धेरै नै हुन्छ। एचआईभी एड्सबाट बच्ने उपायहरू: श्रीमान श्रीमतीसँग मात्रै यौन सम्पर्क राख्ने, निर्मलीकरण नगरिएको दूषित सुई र छाला छेड्ने औजारहरूको सामूहिक प्रयोग नगर्ने, असुरक्षित यौन सम्पर्क नगर्ने र गर्नै परे कन्डमको प्रयोग गर्ने। एचआईभी परीक्षण निशुल्क गरिन्छ र यसको नतिजा पूर्ण रूपमा गोप्य हुन्छ। एचआईभी भएमा अन्य अवसरवादी रोग तथा संक्रमणले शरीरमा सजिलै आक्रमण गर्ने हुँदा क्षयरोगको पनि जाँच गराइहाल्नुपर्छ। एचआईभीको संक्रमण देखिएमा स्वास्थ्य कर्मीको सल्लाह अनुसार नियमित औषधि सेवन गरेमा अन्य मानिसहरू सरह नै आफ्नो जीवन सहजताका साथ बिताउन सकिन्छ। प्रदेश सरकार, स्वास्थ्य जनसङ्ख्या तथा परिवार कल्याण मन्त्रालय, लुम्बिनी प्रदेश स्वास्थ्य निर्देशनालय, बुटवल। नयाँ प्याराशुट नेचुरली स्याम्पूलाई मेरो कपालले भन्छ यस। यसको प्राकृतिक गुणहरूले कपाललाई राख्छ प्राकृतिक रूपमा सिल्की र बलियो। प्याराशुट नेचुरल स्याम्पू, केमिकललाई भनौ नो, नेचुरललाई भनौ यस। विश्रामपछि बागेश्वरी समाचारमा फेरि स्वागत छ। अब बाँकी खबर। बर्दिया अस्पतालमा अब बिरामीले निशुल्क रगत पाउने भएका छन्। रगत निशुल्क पाइने भएपछि बर्दिया अस्पतालमा यसअघि रगत निशुल्क पाइने भए पनि बर्दिया अस्पतालमा यसअघि यो सुविधा थिएन। विभिन्न परीक्षणका नाममा बिरामीले रगत प्राप्तिका लागि रकम तिर्नुपर्ने अवस्था थियो। तर आइतबार भने बिरामीका लागि चाहिने रगत अब निशुल्क उपलब्ध हुने अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सुभाष पाण्डेले जानकारी दिनुभयो। बर्दिया अस्पताल र नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखाद्वारा सञ्चालित रक्त सङ्कलन तथा भण्डारण केन्द्र बीच सम्झौता भएपछि बिरामीले निशुल्क रगत पाउने अवस्था भएको हो। रेडक्रसले बिरामीलाई आवश्यकता अनुसार रगत उपलब्ध गराउने र त्यसको लागि आवश्यक सम्पूर्ण शोध भर्न अस्पतालले महिनाको अन्तमा गरिदिने सहमति अस्पताल र रेडक्रस बीच बनेको छ। रगत लिनका लागि चिकित्सक वा स्वास्थ्यकर्मीको सिफारिस पत्र हुनुपर्नेछ। सम्झौता पत्रमा अस्पतालका तर्फबाट अध्यक्ष नारायण गौतम र रेडक्रसको तर्फबाट जिल्ला शाखाका सभापति कृष्णप्रसाद गौतमले हस्ताक्षर गर्नुभएको छ। कञ्चनपुरका राणा थारू गाउँमा सावनको ढोलाको रौनक छाएको छ। राणा थारू समुदायले गाउँको बीच भागमा दिदीबहिनीका लागि डोला अर्थात् पिङ राखेका छन्। साउन महिनाको सुरुमै राणा समुदायले डोला राखेका हुन्। यो राणा थारू समुदायको परम्परागत चलन हो। राणा थारू बसोबास गर्ने गाउँमा साउन महिनामा सार्वजनिक स्थानमा पिङ राख्ने गरिन्छ। परम्परागत परिधानमा सजिएका राणा थारू महिला आफ्नै पारामा गीत गाउँदै पिङमा मचेर आनन्द लिने गर्छन्। पिङ भने महिलाले राख्दैनन्, सामूहिक भेला हुने सार्वजनिक ठाउँमा दाजुभाइले दिदीबहिनीका लागि पिङ राख्ने चलन रहेको छ। केही दिन यता लगातार घटेको सुनको भाव सोमबार भने बढेको छ। सुन सोमबार तोलामा 400 रुपियाँले बढेको हो। नेपाल सुनचाँदी व्यवसाय महासङ्घका अनुसार सोमबार सुनको मूल्य तोलामा 94,000 रुपियाँ पुगेको छ। यस्तै सोमबार चाँदीको भाव पनि बढेको छ। चाँदी तोलामा 5 रुपियाँले बढेर 1,065 रुपियाँमा कारोबार भएको छ। यिनै खबरसँगै हामी बागेश्वरी समाचारको अन्तमा आएका छौँ। विदा माग्नु अघि मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। साउन महिनाको पहिलो सोमबार बागेश्वरी मन्दिरमा भीड़, भगवान शिवको पूजा आराधना गरे मनोकांक्षा पूरा हुने विश्वास।
बाँकेको खजुरा गाउँपालिका दुई सिगाउँमा पुल निर्माणको काममा ढिलाइ थप गरिएको एक वर्षसम्म पनि 40% मात्रै काम सम्पन्न। बाँके प्रहरीद्वारा थप दुईजना फरार अभियुक्तलाई पक्राउ, एक वर्षमा करिब 300 फरार अपराधी प्रहरीको नियन्त्रणमा। र बर्दिया अस्पतालमा अब बिरामीले निशुल्क रगत पाउने। हवस् त अहिलेलाई बागेश्वरी समाचार सक्यो, प्रियालाई बिदा दिनुहोस्। बागेश्वरी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।